साथीहरु नमस्कार, आजको भिडियोमा चुकन्दर किन खाने के छ फाइदा साथै बेफाइदाको कुरामा चर्चा गर्नेछौँ। चुकन्दर खानु स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। यसमा प्रशस्त मात्रामा भिटामिन, खनिज र एन्टिअक्सिडेन्ट पाइन्छ जसले शरीरलाई विभिन्न तरिकाले फाइदा पुर्याउँछ। चुकन्दर खानुका केही मुख्य फाइदाहरू यस्ता छन्। रक्तचाप नियन्त्रण, चुकन्दरमा पाइने नाइट्रेटले रक्तनलीहरूलाई फराकिलो बनाई रक्तचापलाई कम गर्न मदत गर्छ। यसले गर्दा मुटु रोगको जोखिम कम हुन्छ, शरीरमा रगत बढाउँछ। चुकन्दरमा प्रशस्त मात्रामा आइरन हुन्छ जसले शरीरमा रातो रक्त कोशिका निर्माण गर्न मदत गर्छ। यसले रक्त अल्पता एनिमियाको समस्यालाई कम गर्न सक्छ। एन्टी क्यान्सर गुण, चुकन्दरमा पाइने एन्टिअक्सिडेन्टले शरीरमा अनियन्त्रित रूपमा बढ्ने कोषहरूलाई नष्ट गरी क्यान्सरको जोखिम कम गर्न सक्छ, पाचन प्रणालीलाई स्वस्थ राख्छ। चुकन्दरमा प्रशस्त मात्रामा फाइबर पाइन्छ जसले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ। यसले कब्जियतको समस्यालाई कम गर्न सक्छ। शरीरलाई ऊर्जा प्रदान गर्छ, चुकन्दरमा पाइने कार्बोहाइड्रेटले शरीरलाई ऊर्जा प्रदान गर्छ। यसले व्यायाम गर्ने व्यक्तिहरूका लागि निकै फाइदाजनक हुन सक्छ। छालाको स्वास्थ्यका लागि राम्रो, चुकन्दरमा पाइने भिटामिन र खनिजले छालालाई स्वस्थ राख्न मद्दत गर्छ। यसले छाला चम्किलो बनाउन र छालाका समस्याहरू जस्तै एक्जिमा र सोरायसिसलाई कम गर्न सक्छ। दृष्टिलाई तीक्ष्ण बनाउँछ, चुकन्दरमा भिटामिन ए प्रशस्त मात्रामा पाइन्छ जसले आँखाको स्वास्थ्यलाई राम्रो बनाउँछ। यद्यपि चुकन्दर खानुका केही बेफाइदाहरू पनि हुन सक्छन्, जस्तै पिसाब रातो हुन सक्छ। चुकन्दरमा पाइने रातो रङको तत्त्वले पिसाबलाई रातो बनाउन सक्छ। यो सामान्य हो र चिन्ताको विषय होइन। पेट दुख्ने समस्या, केही व्यक्तिहरूमा चुकन्दर खाएपछि पेट दुख्ने, ग्यास बन्ने जस्ता समस्या हुन सक्छ। कसरी खाने चुकन्दर? चुकन्दरलाई विभिन्न तरिकाले खान सकिन्छ। यसलाई सलादमा हालेर, जुस बनाएर, सुप बनाएर वा भुटेर खान सकिन्छ। कति खाने चुकन्दर? दैनिक कति चुकन्दर खाने भन्ने कुरा व्यक्तिगत स्वास्थ्य अवस्था र आवश्यकतामा भर पर्छ। सामान्यतया दैनिक 1-2 वटा चुकन्दर खान सकिन्छ। कसले चुकन्दर खानु हुँदैन? किडनीको समस्या भएका व्यक्तिहरूले चुकन्दर खानु अघि चिकित्सकसँग परामर्श लिनुपर्छ। निष्कर्ष, चुकन्दर खानु स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। यसले शरीरलाई विभिन्न तरिकाले फाइदा पुर्याउँछ। तर कुनै पनि खानेकुराको अधिक सेवन गर्नु हानिकारक हुन सक्छ। त्यसैले सन्तुलित आहार लिने र चिकित्सकको सल्लाह लिएर मात्र चुकन्दर सेवन गर्नु उचित हुन्छ। धन्यवाद।